हेलो एभ्रिवान, इट्स मी योर केमिस्ट्री टिचर अशरफ इद्रिसी। आज म तपाईहरुलाई एउटा क्लास 11 को नयाँ टपिक पढाउँछु जसको नाम चाहिँ के हो त एटमिक स्ट्रक्चर हैन। सो बेसिकली एटमिक स्ट्रक्चर क्लास 11 का एउटा एकदम मोस्ट इम्पोर्टेन्ट जस च्याप्टर हो हैन। यो च्याप्टरमा लगभग चाहिँ दुईटा सर्ट क्वेशन र एउटा चाहिँ 5 मार्क्स को आउँछ हैन। पहिला 10 मार्क्स पनि सोध्थ्यो तर आजकल सोध्ने सिस्टम छैन हैन। र मैले एउटा के तपाईलाई एकदम इफेक्टिभली भन्न चाहन्छु भने मैले यो हरेक टपिकको चाहिँ डिटेल तपाईलाई पढाउँछु। र जस्तै मैले रदरफोर्ड एटमिक मोडल पढाइसके। रदरफोर्ड एटमिक मोडल पढाइसकेपछि बोहर्स पढाउँछु, त्यसपछि de Broglie पढाउँछु र यो सबै चाहिँ मैले एउटै भिडियोमा नराखिकन हैन, यो सबैको छुट्टै छुट्टै भिडियो बनाएर हैन त्यसको लिंकमा राखिदिन्छु है। डिस्क्रिप्सनमा यसको सबैको लिंक राखिदिन्छु, तपाईहरु त्यहाँबाट जानु होला र हेर्नु होला र चाहिँ भिडियो लाइक दिनु होला हैन। सो टाइम धेरै वेस्ट नगरिकन हैन मैले चाहिँ फर्स्ट मोडललाई एक्सप्लेन गर्न खोजे। ल त्यसो भए हाम्रो चाहिँ फर्स्ट मोडल चाहिँ के हो त रदरफोर्ड एटमिक मोडल अथवा चाहिँ के अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट। ल अब यो रदरफोर्डलाई किन अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट पनि भन्छ किनभने त्यसमा अल्फा पार्टिकल युज भएको थियो के। सो यो मोडलमा चाहिँ मैले तपाईहरुलाई के बताउन खोज्छु भने यो मोडलले चाहिँ के गर्छ, एटमको स्ट्रक्चरलाई चाहिँ के गर्छ, एक्सप्लेन गर्छ। यो मोडलमा सबभन्दा पहिला चाहिँ रदरफोर्डले चाहिँ एउटा के गर्यो त एक्सपेरिमेन्ट गर्यो है। ठीक छ, त्यो एक्सपेरिमेन्टको बेसमा यसले चाहिँ के गर्यो त अब्जर्भेसन गर्यो है। एक्सपेरिमेन्ट गर्यो, त्यहाँबाट केही कुरा अब्जर्भ गर्यो, अब्जर्भ गरिसके पछाडी त्यसले चाहिँ के दियो त कन्क्लुजन निकाल्यो है। त्यहाँबाट के को बेसिसमा, यो अब्जर्भेसनको बेसिसमा के आयो त कन्क्लुजन। र त्यो कन्क्लुजनको बेसिसमा यसले चाहिँ के दियो त पोस्टुलेट्स र पोस्टुलेट दिइसके पछाडी पक्कै पनि केही न केही राजा बाबुले मिस्टेक गरेकै हुनुपर्छ। त्यही भएर यहाँ चाहिँ के आयो त ड्रब्याक्स है। ल अब ड्रब्याक्स को बारेमा पनि मैले यही भिडियोमा तपाईलाई एक्सप्लेन गर्छु भने मेनली अब हामीले के गर्नु पर्यो त पहिला फोकस गर्नु पर्यो कि रदरफोर्डले चाहिँ एक्सपेरिमेन्ट चाहिँ गरे चाहिँ के त। सो बेसिकली रदरफोर्डले के गर्यो कि सुरुमा एउटा चाहिँ रेडियोएक्टिभ सब्स्टेन्स लियो जहाँबाट चट्ट यस्तै रेडिएसन निस्किरहेछ। त्यसलाई एउटा चाहिँ के गर्यो त एउटा यस्तो खालको बक्समा राखे क्या है। अब यहाँबाट पुरै अल्फा रेहरू निस्किरहेको हुन्छ है। कस्तो निस्किरहेछ त अल्फा पार्टिकल निस्किरहेछ। ल त्यही भएर यसको नाम चाहिँ यो अल्फा पार्टिकल पुरै स्क्याटर्ड भइरहेछ, त्यही भएर यसको नाम अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट पनि राखिदिएको रहेछ है। र अब ध्यान दिएर सुन्नुपर्ने कुरा के हो भने त्यस पछाडी के गर्यो त यसले चाहिँ एउटा बाटो चाहिँ एउटा फेरि लेडको चाहिँ एउटा यस्तो सानो ब्लक जस्तो राख्यो र यहाँ बीचमा एउटा होल बनाइदियो ताकि यहाँबाट थोरै लाइट मात्रै एउटा मात्रै पार्टिकल पास होस्। र बाटोमा चाहिँ के गरिदियो एउटा गोल्डको फोइल राखिदियो। ल गोल्डको फोइल जसको चाहिँ के छ त डायमिटर 0.0004 cm छ यहाँ है। यो चाहिँ के हो त गोल्डको फोइल हो। र पछाडीबाट चाहिँ के राखिदियो त जिंक सल्फाइडको के राख्यो त स्क्रिन राख्यो। ल यस्तो गर्दाखेरि हैन यो चाहिँ लेड बक्स है। यस्तो गर्दाखेरि अब सबभन्दा मेनली जब यसले यस्तो काम गर्यो नि त्यसबाट चाहिँ तीनटा कुरा अब्जर्भ गर्यो के रदरफोर्डले। कतिवटा कुरा तीनटा अब्जर्भ गर्यो। के कुरा फर्स्ट observation चाहिँ के थियो कि most of the light passes straight without any kind of deviation नभइकन सबै लाइटहरु चाहिँ के गयो त स्ट्रेटली पास भए। यो अब्जर्भेसन नम्बर फर्स्ट। some of the light केही लाइटहरु deviated with angle के त थीटा। some के यो पोइन्ट नम्बर के भयो त 2 भयो। फर्स्टमा चाहिँ के छ मैक्सिमम लाइट चाहिँ के गयो स्ट्रेट। सेकेन्ड पोइन्ट चाहिँ के छ सम लाइट के त डेभिएटेड विथ एंगल थीटा र भेरी फ्यू लाइट अब्जर्भेसन नम्बर 3 एकदमै कम के अलमोस्ट कति कम भनेको कि 20,000 मा हैन लगभग एउटा लाइट अथवा एउटा रेडिएसन है 20,000 रेडिएसन मा त एउटा मात्र रेडिएसन चाहिँ के भयो त रिटर्न ब्याक भयो। भन्नुको मतलब रदरफोर्डको चाहिँ तीनवटा अब्जर्भेसन चाहिँ के हो त हामीले याद गरौँ। यसरी याद गर्दिन एस हैन एम एस एफ के मोस्ट सम फ्यू। मोस्ट चाहिँ के स्ट्रेट,
सम चाहिँ के डेभिएटेड विथ एंगल थीटा फ्यू चाहिँ के त रिटर्न ब्याक भने अब यसको हामीले के लेखौँ त अब हेर एउटा स्टुडेन्ट सबैले एउटा कुरा के जान्नु पर्यो एक्सपेरिमेन्टको कुनै पनि पिक्चर बनाइरहेछ फिगर बनाइरहेछ भने यहाँ तल यसरी टक्क फिगर लेखेर न अब यहाँ चाहिँ के लेखिदिने रदरफोर्ड मोडल अथवा अल्फा स्क्याटरिङ मोडल लेखिदिँदा नि भयो है। अब चाहिँ यसको हामी कहाँ जाम त अब्जर्भेसनतिर जाम है। ल त्यसो भए अब हामी के अरे अब्जर्भेसनतिर लागौँ OBSERVA अब्जर्भेसन। सो बेसिकली अब्जर्भेसनमा तपाईहरुलाई तीनटा कुरा चाहिँ यसले रदरफोर्डले अब्जर्भ गरेको थियो। मैले पहिले पनि भनेछु कि 1 2 3 तपाईलाई याद गर्नुपर्ने चाहिँ के छ कि MSF याद गरेपछि भ्याइयो है। M ले के भन्छ मोस्ट अफ द अल्फा पार्टिकल passes through the gold foil without deviation अथवा के त passes चाहिँ के त अब यहाँ passes स्ट्रेट यही लेख्दा दिदै भयो through the gold foil without any deviation। मलाई मैक्सिमम लाइटहरु चाहिँ के भयो त मैक्सिमम अल्फा पार्टिकलहरु के भयो त कि गोल्ड फोइलबाट एकदमै स्ट्रेट पास भयो डेभिएट केही पनि भएन। दोस्रो कुरा यहाँ के लेखिदिने सम अफ द अल्फा पार्टिकल deviated by making एंगल थीटा। सम केही पार्टिकल डेभिएट भयो के एउटा एंगल थीटा बनाएर र भेरी फ्यू अफ द अल्फा पार्टिकल रिटर्न ब्याक अथवा चाहिँ के भयो त रिफ्लेक्स भयो है। भन्नुको मतलब अब्जर्भेसन चाहिँ रदरफोर्डले तीनटा अब्जर्भेसन गर्यो। यो तीनटा अब्जर्भेसनको आधारमा यसले चाहिँ तीनटा चाहिँ के दियो त कन्क्लुजन दियो है। ल हेरौँ त फर्स्ट सेकेन्ड थर्ड यसको बेसमा एउटा कन्क्लुजन यसको बेसमा अर्को कन्क्लुजन यसको बेसमा अर्को कन्क्लुजन गर्दै जाँदाखेरि के कन्क्लुजन दियो के हो भने फर्स्ट कन्क्लुजन चाहिँ के हो भने कि जस्तै यसको बेसमा हामीले एउटा कन्क्लुजन दिन्छौँ है सिन्स मोस्ट अफ द अल्फा पार्टिकल passes straight without any deviation, it indicates that most of the space in atom is जस्तै यहाँ के गरिरहेछ कि मोस्ट अफ द अल्फा पार्टिकल पासेस स्ट्रेट थ्रु द गोल्ड फोइल विदाउट एनी डेभिएसन गइरहेछ भने म एउटा तिमीलाई एकदम सिम्पल इक्जाम्पल दिन्छु तपाईहरुलाई कि मसँग एउटा ढुङ्गा छ अनि मैले यसो स्वाट्ट फालिदिए कि ढुङ्गा फाल्दाखेरि अब त्यो ढुङ्गा सिधै गइरहेछ केही पनि डेभिएसन भएन एकदम स्ट्रेट गइरहेछ भने मैले त्यहाँबाट के एउटा दिमाग लाउन सक्छु भने कि त्यहाँ केही पनि छैन त्यहाँ कुनै पनि किसिमको अब्स्ट्याकल्स छैन र ढुङ्गा चाहिँ के गयो त सिधै गयो भने त्यही कुरा यहाँ भन्न खोजेछ कि सिन्स मोस्ट अफ द अल्फा पार्टिकल पासेस स्ट्रेट विदाउट एनी डेभिएसन इट इन्डिकेट्स दैट मोस्ट अफ द स्पेस इन द एटम इज भ्याकेन्ट अर के त एम्प्टी छ है। दोस्रो पोइन्टले के कन्क्लुजन दिन्छ त हैन सम अफ द अल्फा पार्टिकल डेभिएटेड बाइ मेकिङ एंगल थीटा हैन भनेपछि के होला त द कज of the
deviation of alpha particle is due to presence of positive charge at the center of एटम। ल यो एकदमै बुझ्नुपर्ने पोइन्ट छ क्या। अल्फा पार्टिकलको पहिला हामीले नेचर जान्नु पर्यो कि अल्फा पार्टिकलको नेचर चाहिँ कस्तो छ भन्ने थाहा छ। हाम्रो यो हिलियम प्लस हो भनेपछि हाम्रो चाहिँ कस्तो छ, यो पोजिटिभ नेचरको छ, ठिक छ। अब यस्तो छ भने कि अब डेभिएट भयो अरे कि डेभिएट भयो भन्दाखेरि यसको के कन्क्लुजन निकाल्यो भन्दाखेरि कि अल्फा पार्टिकल चाहिँ डेभिएट भयो किनभने एटमको चाहिँ सेन्टरमा चाहिँ केही न केही पोजिटिभ चार्ज छ। जस्तै मानौँ हामीले क्लास 8 मा नै पढिरहेको थियौँ, 8, 9 मा कतिमा पढेको थियो कि लाइक पोल्स रिपेल्स अनलाइक पोल्स चाहिँ के त अट्र्याक्ट भने। अब मानौँ मैले चाहिँ एउटा एक्सपेरिमेन्ट गरिरहेको छु होइन, यहाँबाट मैले पोजिटिभ चार्ज पठाएँ अनि त्यो पोजिटिभ चार्ज त्यसरी बाङ्गियो अरे कि कुनै चिजमा ठोक्यो नि बाङ्गियो भने हामीले यहाँ के गेस गर्न सक्छौँ कि एटममा पक्कै केही चिज पोजिटिभ होला र यो चाहिँ के भयो त ठ्याक्कै यसरी रिपल्सन भएर के भयो त डेभिएट भयो भने दोस्रो कन्क्लुजनबाट हामीले के थाहा पाइयो त कि एटमको सेन्टरमा त्यहाँ केही न केही पोजिटिभ चार्ज चाहिँ छ भनेर हामीले दोस्रो पोइन्ट थाहा पाइयो। अब हामी चाहिँ तेस्रो कन्क्लुजन तेस्रो अब्जर्भेसनको बेसमा होइन चाहिँ एउटा अझ कन्क्लुजन निकालौँ। मैले त निकालेँ होइन, रदरफोर्डले निकालेको कुरा हो। जस्तै तेस्रो पोइन्ट चाहिँ के छ भने फ्यू अफ द अल्फा पार्टिकल रिटर्न ब्याक के त रिटर्न ब्याक होइन रिफ्लेक्ट यो बहुत कम भएको थियो कि लगभग तपाईँको चाहिँ 20,000 मध्ये होइन 20,000 म चाहिँ एउटा मात्रै लाइट चाहिँ के भएको थियो कि एउटा अल्फा पार्टिकल चाहिँ के भएको थियो त रिफ्लेक्ट भएको थियो कि। अब हामीले यसको चाहिँ एउटा कन्क्लुजन के निकाल्न सक्छौँ भनेपछि हामीलाई एउटा कुरा के थाहा छ ल के अरे द भोल्युम अफ द सेन्टर अफ एटम इज very smaller as compared to total volume of the atom. Total volume of the atom को चाहिँ के छ त volume of the center of the atom को चाहिँ volume जुन छ त्यो टोटल भोल्युम अफ एटमको कम्पेयरमा धेरै स्मल छ कि। अब सेन्टर अफ द एटम लगभग 10 टु द पावर माइनस चाहिँ 13 को रेन्जमा हुन्छ हैन यो रेडियस। यसको चाहिँ कति हुन्छ 10 टु द पावर माइनस चाहिँ लगभग 8 को रेन्जमा हुन्छ हैन टोटल भोल्युम भने बट क्यारीज होल मास अफ द एटम। Hence it can be said that total mass of the atom is concentrated on at the center of यो पोइन्ट बुझ्न तपाईहरुलाई एकदमै जरुरी छ है। फेरि मैले यहाँ भनिदिन लाग्छु यस्तो छ कि जस्तै मैले एउटा कुनै पनि एटम लिएँ मानौँ मैले सोडियम लिँदै हैन सोडियम लिँदाखेरि चाहिँ यहाँ बीचमा न्यूक्लियस हुन्छ बाहिर बाहिर चाहिँ के हुन्छ त सेल्स हुन्छ अनि यहाँ दुईटा इलेक्ट्रोन छ यहाँ चाहिँ 1 2 3 4 5 6 7 8 वटा छ यहाँ एउटा छ हैन। प्रोटोन चाहिँ कति हुन्छ चाहिँ 11 वटा न्यूट्रोन चाहिँ कति हुन्छ 12 वटा है। अब मैले सोडियमको चाहिँ मास कति हो निकाल्न भने मास निकाल्दाखेरि हामीले के थाहा छ प्रोटोन प्लस न्यूट्रोन। प्रोटोन चाहिँ 11 न्यूट्रोन चाहिँ कति हुन्छ 12 11 प्लस 12 कति भयो त 23 भयो न। भन्नुको मतलब अब एटम चाहिँ यत्रो छ तर मास निकाल्न पर्यो भने यतिको मात्रै हामीले मास निकाल्छ नि त बाकी यो पार्ट जुन हुन्छ यसलाई हामीले के गरिदिन्छ नेग्लेक्ट गरिदिन्छ। भन्नुको मतलब एटम ठुलो छ
तर त्यसको सेन्टर सानो छ तर सबै मास चाहिँ के छ त सेन्टरमै छ भन्नुको मतलब यहाँ चाहिँ के छ त एउटा हेभी मास छ भनेर है हो। त्यही भएर थर्ड पोइन्टले के भनेको थियो कि जब यसरी रे अफ लाइट आयो हैन अनि त्यो हेभी मासमा ठोक्यो भने चाहिँ के भयो त रिफ्लेक्ट ब्याक भयो अरे कि। जस्तै मैले चाहिँ अब त्यही बलकै इक्जाम्पल दिएँ, मैले एउटा बललाई यसरी फालेँ हैन, त्यो ठोकेर यता आयो भने मैले एउटा के कन्सेप्ट लाउन सक्छु भने कि पक्कै त्यहाँ के हेभी मास छ भन्ने कुरा। यो थर्ड नम्बरको जुन चाहिँ तपाईँको अब्जर्भेसन छ त्यसले एउटा कन्क्लुजन के दियो कि सबै मास चाहिँ के छ त एटमको सेन्टरमा कन्सन्ट्रेटेड भएर बसेको छ भनेर हाम्रो चाहिँ के आयो त तेस्रो चाहिँ के आयो कन्क्लुजन आयो। सो अब तेस्रो हाम्रो कन्क्लुजन आइसके पछाडि अब रदरफोर्डले चाहिँ के दियो त यसको दिन्छ पोस्टुलेट्स। ल अब हामीले चाहिँ यसको के लेख्ने त पोस्टुलेट्स। पोस्टुलेट्समा अब हामीले चाहिँ लेख्दाखेरि के जान्नु पर्यो, एटम इज made of small positive charge at the center of it but carries whole mass of the एटम, जसलाई हामीले आज चाहिँ के भनेर बुझ्छौँ त न्युक्लियस है। ठिक छ। पोइन्ट नम्बर 2 कन्क्लुजन हामीले के निकाल्न सक्छौँ, मोस्ट अफ द स्पेस इन एटम इज के त भ्याकेन्ट है, और के त एम्प्टी। पोइन्ट नम्बर 3 चाहिँ के हुन्छ भने सिन्स नम्बर अफ प्रोटोन इक्वल टु के त नम्बर अफ चाहिँ के त इलेक्ट्रोन, इलेक्ट्रोन प्रोटोन बराबर हुन्छ भने नम्बर है, नम्बर अफ प्रोटोन इक्वल टु नम्बर अफ इलेक्ट्रोन, हेन्स एटम इज इलेक्ट्रिकल्ली न्यूट्रल। ल भिडियो लेन्थी हुन सक्छ तर यसमा चाहिँ कन्सेप्ट खतरा मैले दिने कोसिस गरेर आउँछु। ल यहाँ ध्यान दिएर सुन्ने जरुरी छ। जब प्रोटोन इलेक्ट्रोन बराबर भयो भने त इलेक्ट्रिकली एटम चाहिँ के हुने भयो त न्यूट्रल हुने भयो नि त। जस्तै मानौ मैले सोडियमकै इक्जाम्पल लिए, सोडियममा चाहिँ न्यूट्रोन चाहिँ कति छ त 12 छ हैन, यानी प्रोटोन चाहिँ कति छ त 11 छ हैन। ल यहाँ दुईटा 8 वटा एउटा हैन, प्रोटोन र इलेक्ट्रोन बराबर, यो त आफैमा नल हुन्छ न्यूट्रल हुन्छ हैन। प्रोटोन चाहिँ 11, न्यूट्रोन चाहिँ कति छ के अरे इलेक्ट्रोन पनि चाहिँ 11 भने इलेक्ट्रोन चाहिँ 11 प्रोटोन पनि के त 11 हेर्नु त इलेक्ट्रिकली न्यूट्रल छ। तर मानौँ सोडियमले एउटा इलेक्ट्रोन लुज गरिदियो, लुज गर्दाखेरि कस्तो भयो भने अब इलेक्ट्रोन चाहिँ कति भयो त 10 भयो नि, प्रोटोन चाहिँ कति भयो 11 भयो। भनेपछि एउटा पोजिटिभ चार्ज यसमा धेरै भयो कि भएन भने जब सोडियमले एउटा चाहिँ इलेक्ट्रोनलाई लुज गर्छ नि भने यसमा के आउँछ त सोडियम प्लस। त्यो भन्न खोजेको चाहिँ के छ त कि एउटा प्रोटोन चाहिँ के छ त बढी छ, त्यही भन्न खोजेर हुन्छ कि तपाईहरुको त्यो बुकमा नि। हामी चाहिँ लुज गर्दाखेरि बुझ्दैनौँ कि कसरी भयो लुज, सर पोजिटिभ चार्ज कसरी आयो भन्नुको मतलब कसैले इलेक्ट्रोन लुज गर्दैछ भने प्रोटोन बढिरहेछ भनेर बुझ्नु पर्यो है। र पोइन्ट नम्बर चाहिँ थर्ड के छ, फोर्थ के छ भने द इलेक्ट्रोस्टैटिक force between the revolving electron and center of the atom balanced by centrifugal force है। कस्तो हुन्छ भने अब यहाँ चाहिँ न्युक्लियस हुन्छ, यहाँ इलेक्ट्रोन चाहिँ कस्तो भइरहेको हुन्छ घुमिरहेको हुन्छ न, तर बाहिर छुटेर जाँदैन न्युक्लियसले तानिरहेछ नि। यो कुन फोर्सले ब्यालेन्स भइरहेको हुन्छ त अब यो न्युक्लियसले चाहिँ इलेक्ट्रोनलाई तानिरहेको हुन्छ, किन बिचमा आउँदैन किनभने यो रिभल्भिङ इलेक्ट्रोनको एउटा चाहिँ सेन्ट्रिफ्युगल फोर्स छ जसले गर्दाखेरि चाहिँ इलेक्ट्रोन बाहिर जम्प गर्दैन। यो चाहिँ भयो हाम्रो चाहिँ
पोस्टुलेट्सको कुरा है। भनेपछि पोस्टुलेट्समा हामीले पढ्न सकियो, हामीलाई चाहिँ के थाहा भयो त, अब्जर्भेसन थाहा भयो, चाहिँ कन्क्लुजन थाहा भयो र पोस्टुलेट थाहा भयो। यो थाहा भइसकेपछि अब हामीले जान्नुपर्ने कुरा चाहिँ के छ त, यसको ड्रब्याक चाहिँ के छ त। म यसको फ्याक्ट तपाईँहरूले ड्रब्याक्स पनि भनिदिइहालेँ, भिडियो लेन्थी हुँदै गइरहेको छ, तपाईँहरूले पक्कै पनि स्किप गरिदिनुहुन्छ होला, त्यो काम चाहिँ नगर्नु होला है। रदरफोर्ड मोडलको ड्रब्याक है। हामीले अब दुनियाँका किताबमा नाना थरीको कुराहरू हुन्छ, तर मेनली त्यसको ड्रब्याक चाहिँ दुईवटा छ है। दुईवटा मात्रै पढेपछि तपाईँहरूलाई पुग्यो। जस्तै ड्रब्याक चाहिँ फर्स्ट के हो भने यसले के भन्दाखेरि एउटा जस्तै मानौँ यहाँ न्युक्लियस होइन, अब न्युक्लियसले यसले चाहिँ के भने रदरफोर्डले होइन कि मानौँ जब इलेक्ट्रोन यसरी घुमिरहेको छ भने यसले इनर्जी चाहिँ के गर्छ अरे लस गर्छ। लस गर्दाखेरि मानौँ इनर्जी यसले लस गर्दै गयो भनेपछि त अब यो पात यसरी हुने भएन, अनि यसले इनर्जी लस गर्दै भयो भने अब न्युक्लियसले मजाले तान्ने भएछ त्यसलाई भने अब इलेक्ट्रोन सर्कुलर पाथमा भन्दा नि यसरी स्पाइरल मोसनमा घुमिरहेको हुन्छ अरे के। अनि फाइनली गएर चाहिँ कहाँ त एटममा गएर इलेक्ट्रोन चाहिँ के हुन्छ त कोल्याप्स हुन्छ भनेर जस्तो कुरा गरे कि भने त्यस्तो छ त। इलेक्ट्रोन यस्तो घुम्दै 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 गएर न्युक्लियसमा कोल्याप्स भयो भनेदेखि त इलेक्ट्रोन सब कोल्याप्स भयो भने त एटम चाहिँ के हुँदैन, स्टेबल नै भएन नि। भने एटम चाहिँ स्टेबल भएन भनेर यस्तो खालको कन्ट्रोभर्सी डेभलप गरे यसले। त्यही भएर चाहिँ यसले यसको एउटा ड्रब्याक यहाँ चाहिँ के आयो भने ही कुडन्ट एक्सप्लेन अबाउट द के, ही कुडन्ट एक्सप्लेन about the stability of the atom। जब इलेक्ट्रोन गएर यहाँ क्लास भइरहेछ भने त एटम स्टेबलै छैन नि, तर त्यस्तो छ त, त्यस्तो छैन नि त, एटम जति पनि छ नि त हामीसँग होइन। भने यसले स्टेबिलिटीको बारेमा एक्सप्लेन गर्न सकेन। पोइन्ट नम्बर 2 यसले के एक्सप्लेन गर्न सकेन भने जस्तै अब यो इलेक्ट्रोनले यहाँबाट जुन इनर्जी लस गरेर हुन्छ नि यो फोटोनको फर्ममा गरेर हुन्छ है। अनि ती फोटोनबाट जुन निस्किरा हुन्छ त्यसलाई हामीले इलेक्ट्रिकल फिल्ड अथवा चाहिँ म्याग्नेटिक फिल्डमा राख्यो भने त्यहाँबाट चाहिँ के आउँछ भन्दाखेरि स्पेक्ट्रा आउँछ है, लाइन स्पेक्ट्रा आउँछ एउटा हो। त्यही स्पेक्ट्राको बारेमा एक्सप्लेन गर्न सकेन, त्यसलाई अर्को मोडल छ बोहर एटमिक मोडल। भने यसले के गर्यो भने ही कुडन्ट एक्सप्लेन अबाउट द, ही कुडन्ट एक्सप्लेन about the के त continuous line spectrum। भने दुईटा स्पेक्ट्राको बारेमा एक्सप्लेन गर्न जानेन र चाहिँ कसको बारेमा जानेन त स्टेबिलिटी अफ द एटमको बारेमा एक्सप्लेन गर्न जानेन। यति काम गरिसके पछाडि हाम्रो रदरफोर्डको मोडल भ्याइयो। अब हामी चाहिँ कतितिर लाग्छौँ त बोहर एटमिक मोडल। बोहर एटमिक मोडलको बारेमा मैले यहाँ लिङ्क डिस्क्रिप्सनमा हालिदिएर हुन्छु, चाँडो ढिलो भए पनि तपाईहरुले मजाले हेर्नु होला। एउटा भिडियो यति पनि स्किप नगर्नु होला है, किनभने यसमा कन्सेप्ट नलिकन काम छैन है। अहिले त लकडाउनको बेलामा छ, कन्सेप्ट लिने अनि चाहिँ मात्रै पढ्ने ल। थ्यांक यू आजको लागि।